महाकाश राउत र तपाईँहरूलाई आकाशबाट आलोचना स्वागत छ। आज म नेपालीमा रिकर्ड गर्नवाला छु लेक्चर, एज हाम्रो भाइ बहिनीहरूले भन्नुभयो दाइ नेपालीमा बनाउनु भनेर। म पहिले भनिदिन्छु, मेरो नेपाली एक्सेन्ट त्यति राम्रो छैन किन म तराईको छु। हुन पहिलेको पनि भिडियोमा मेरो इङ्ग्लिस एक्सेन्ट त्यति राम्रो थिएन, म युके र अमेरिकाको पनि छैन, दो म ट्राई गर्दैछु। र आजको लेक्चर भनेको हाम्रो प्रिभियस लेक्चरको कन्टिन्युएसन हो, जुन के थियो मेरिस्टेमेटिक टिस्युमा थियो। आज हामी के गर्नु छ, भेरियस थ्योरी छ जुन मेरिस्टेमेटिक टिस्युमा रिलाई गरेको छ। हामी हेर्न सक्छौँ मेरिस्टेमेटिक टिस्यु भनेको कस्तो टाइपको टिस्यु हो, जुन कन्टिन्युस सेल डिभिजन भइरहेको हुन्छ, इम्याचुअर सेल हुन्छ। र हामी त्यसमा पनि के आज एपिकल मेरिस्टेमेटमको कुरा गर्छौँ, के को एपिकल मेरिस्टेमेटममा भेरियस थ्योरिजहरू आएको छ। त सबैभन्दा पहिला एपिकल मेरिस्टेमेटममा के पर्छ त, रुट एपेक्स र सुट एपेक्स। त हामी के को कुरा गर्छौँ आज, पहिला रुट एपेक्सको, के को रुट एपेक्सको भाग नराम्रो पहिले पऱ्यो, मार्क राम्रो परेन। अब त्यसपछि रुट एपेक्समा पनि सबैभन्दा पहिला कुन थ्योरी आएको छ, हिस्टोजेन थ्योरी। के आयो हिस्टोजेन थ्योरी, हिस्टोजेन थ्योरी कसले दिएको हो त, यो सब यो के को लागि मात्र एप्लिकेबल छ त, रुट एपेक्सको लागि। के को लागि, रुट एपेक्सको लागि। र यो थ्योरी दिने साइन्टिस्टको नाउँ के हो त, ह्यान्स्टिन। के हो ह्यान्स्टिन, ह्यान्स्टिन, ह्यान्स्टिनले कहिले दिए त, यो 1870 AD हिस्टोजेन थ्योरी दिए। अब हिस्टोजेन थ्योरीले के भन्यो कि हाम्रो रुट एपेक्स छ नि, रुट एपेक्समा तिनवटा लेयर हुन्छ, के हुन्छ, तिनवटा रिजन हुन्छ या तिनवटा हिस्टोजेन हुन्छ जुन कारणले टोटल रुट फर्मेसन हुन्छ। त त्यो रिजनहरूको नाउँ के हो, सबैभन्दा पहिला हामी एउटा के भनौँ, फिगर बनाऊ। यो धेरै नराम्रो रुट हो जुन म बनाइरहेको छु, यो सबैजना हेर्नुहोला, यो के छ, रुट एपेक्स छ, रुट क्यापतिर भयो, रुट एपेक्स भयो। यसको हामी सबैभन्दा बाहिर एउटा रिजन भयो, अब त्यसपछि एउटा बिचमा रिजन हुन्छ। त हामी के यहाँबाट फर्म गर्न सक्छौँ कि यहाँ रुटमा कतिवटा रिजन पायो, हामीले तिनवटा रिजन पायो। त सबैभन्दा बाहिरको रिजन जुन हामी के छ हिस्टोजेन थ्योरीमा, सबैभन्दा बाहिरको हिस्टोजेनलाई के भन्छ, डर्म्याटोजेन। के भन्छ, डर्म्याटोजेन। अब यो डर्म्याटोजेन भनेको हाम्रो मोरलेस स्किन जस्तै हुन्छ क्या, अब स्किनको सबैभन्दा बाहिरको लेयरले के दियो, हाम्रो एपिडर्मिस दियो कि दिएन, त्यस्तै यसको पनि डर्म्याटोजेनले के दिन्छ त, के दियो यसलाई, पछि गएर इपिडर्मिस दिन्छ, के दिन्छ, इपिडर्मिस हुन्छ। र यो डर्म्याटोजेनमा कति लेयरको सेल होला त, सिङ्गल लेयर अफ सेल, किन बाहिरको छ भने कति लेयर हुन्छ, युनिसेरिएट, युनिसेरिएट लेयर अफ सेल्स, के हुन्छ, युनिसेरिएट एरेन्जमेन्ट अफ सेल भन्ना हुन्छ, एरेन्जमेन्ट अफ सेल्स। अब यो भित्र आयो, हाम्रो के भयो, बाहिरको कुरो सक्यो, अब योको भित्र आयो। अब यो सेकेन्ड भनेको नाउँ के, यसको पेरिब्लेम। के हो पेरिब्लेम, अब हेर्नु यो पेरिब्लेम नेम छ, पेरिब्लेमले पछि गएर के दिने हो त, मेन कर्टेक्स, के दिने हो, कर्टेक्स। अब मानौँ हाम्रो बडी जस्तै के, सबैभन्दा बाहिर के छ, इपिडर्मिस स्किन छ, स्किनको भित्र के छ, मासु मसल छ, र भित्र गएर के हुन्छ, बोन छ, बोनलाई के मान्यो भने भास्कुलर बन्डल हुन्छ, अनि बिचमा के छ, मेन बल्क अफ मास कसले दिएको छ त, मसल्सले दिएको छ नि, त्यस्तै रुटमा पनि के छ, मेन बल्क अफ मास कसले दिएको हुन्छ त, कर्टेक्सले, कसले दिएको हुन्छ, ग्राउन्ड कर्टेक्स। त यो पेरिब्लेमले पछि गएर के बनाउने हो, कर्टेक्स बनाउने हो, इन्डोडर्मिस बनाउने हो, र अर्को के बनाउनु, हाइपोडर्मिस बनाउने हो। त हेरौँ त, डर्म्याटोजेनले के बनायो, इपिडर्मिस, अनि पेरिब्लेमले यो बनायो। अब भित्रको स्ट्रक्चरलाई के भनिन्छ, हिस्टोजेन थ्योरी अनुसार यसलाई प्लिरोम, के भन्छ, पिएलई प्लिरोम भनिन्छ, के भनिन्छ, प्लिरोम। अब प्लिरोम गएर पछि के बनाउने त, हाम्रो बडीको भयो बोन, त प्लान्टको के हुन्छ, भित्रतिर भास्कुलर बन्डल, त्यसलाई के भन्छ, स्टिले। अब स्टिले र भास्कुलर बन्डलमा के फरक छ, यसले के बनाउँछ, स्टिले बनाउँछ। अब स्टिले भनेको तिनवटा कुराको के हो, कम्बिनेसन हो, पेरिसाइकल, भास्कुलर बन्डल, ड्याट इज जाइलम एन्ड फ्लोएम, जाइलमले वाटर कन्डक्ट गर्छ तलदेखि माथिसम्म, फ्लोएमले के हुन्छ, लिफ्टदेखि तलसम्म फुड ल्याउँछ, र अर्को के हो, त्यसमा पिथ। त हामी के हेर्छ, स्टेलेमा के हुन्छ त, सबैभन्दा पहिला पेरिसाइकल, अर्को पिथ, र अर्को के भयो, भास्कुलर बन्डल। सिम्पल छ कि छैन, हिस्टोजेन थ्योरीले त्यही कुरा भनेछ कि, कुनै पनि रुटमा तिनवटा कुरा भयो, डर्म्याटोजेन, पेरिब्लेम, पेरिब्लेम, र अर्को प्लिरोम। त डर्म्याटोजेनले बाहिरको स्किन जस्तै यसको पनि इपिडर्मिस दियो। इफ डाइकोट छ भने यहाँ रुट क्याप पनि डर्म्याटोजेनले नि दिन्छ, केले दिन्छ, रुट क्याप,
रुट क्याप पनि यसैले दिनेको, रुटको टोपी। अब रुट काम रुटको काम के हो, रुटको काम के हो, तल पायर्स गर्ने होइन। अब पायर्स गऱ्यो भने के हुन्छ, रुटको त्यो स्ट्रक्चरहरू के हुन्छ, टिपहरू त धेरै बढी सेन्सिटिभ हुन्छन्, जुनमा के हुनसक्छ पछि इन्जुरी हुनसक्छ। त्यो बचाउन लागि के दियो, रुटलाई हामीले टोपी लगाइदियौँ, द्याट इज नन एज रुट क्याप। यसको काम के हो, यसमा रुट क्यापमा हेयरहरू पनि हुन्छन् कि, जस्तै के हुन्छ पायर्स पनि गऱ्यो, एब्जर्प्सन अफ वाटरहरू पनि गर्छ होइन। त डाइकोटमा के भयो, डर्म्याटोजेनले रुट क्याप एपिडर्मिस, पेरिब्लम र कर्टेक्स इन्डर्मिस र हाइपोडर्मिस, र प्लियोरोमले स्टिले दियो। स्टिल के बनेको हुन्छ, पेरिसाइकल पिथ र भास्कुलर मण्डल। अब कुरो चाहिँ कहाँ बिग्रियो, यो थियो डाइकोटको कुरा। के को थियो, डाइकोट। अब डाइकोट भनेको नाउँ, डाई भनेको दुई भनेको ठुलो भाइ। अब हामी कुरो कसो गर्छौँ त, सानो भाइ, सानो भाइ भने के भयो, मोनोकोट। के भयो, मोनोकोट। अब मोनोकोटले पनि कुरा त सेमै गर्ने होइन, सेमै गर्ने, तर सानो भाइले के चाहियो, फेसिलिटिज बढी चाहियो। त यसले के भन्यो, म डर्म्याटोजेनले रुट क्याप बनाउँदिनँ, मलाई एउटा अरू कुरो चाहियो। अब रुन थाल्यो कि मलाई एउटा अरू कुरो चाहियो। त्यसपछि के भयो त, अब ड्याडी पनि त सानो छोरोको त कुरा मान्छ नि। सो इन द केस अफ मोनोकोट एउटा अरू हिस्ट्रोजेन आयो। त्यो हिस्ट्रोजेनको नाम के हो त, तपाईँ बुकमा राम्ररी पढ्नुभयो होला, त्यसको नाम के हुन्छ, मेरो बोर्डै सानो छ है, त्यो टेन्सन भइरहेको, द्याट इज क्यालिप्ट्रोजेन। के हो, क्यालिप्ट्रोजेन। अब यसलाई यसरी वाइन्ड गर्नु, राम्ररी हेर्न सक्नुहुन्छ कि, CALYPTROGEN, क्यालिप्ट्रोजेन। त यो क्यालिप्ट्रोजेनको काम के हो त, रुट क्याप बनाउने। के बनाउने, रुट क्याप इन द केस अफ के, मोनोकोट। के इन द केस अफ मोनोकोट, त हामी के हेर्न सक्छौँ, मोनोकोट र डाइकोटमा डिफ्रेन्स। डाइकोटमा कतिवटा हिस्ट्रोजेन छ त, तिनवटा, र मोनोकोटमा के छ, तिन त पहिल्यैदेखि छ, तर यसलाई एउटा अरू फेसिलिटी चाहियो, क्यालिप्ट्रोजेन भनेर। यसमा कति हिस्ट्रोजेन भयो, चारवटा। अरू कुरा सेमै छ, यसमा पनि त्यही के भन्छ, डर्म्याटोजेन, पेरिब्लेम र प्लियोरोम नै हो। तर रुट क्याप कसले बनाउने, यसमा क्यालिप्ट्रोजेन, तर यसमा रुट क्याप कसले बनाउने हो त, डर्म्याटोजेन। के, डर्म्याटोजेन। अब क्वेसन हाम्रो त के हो, हाम्रो सिलेबसमा होइन, हाम्रो एमसिक्यू जुन नेपालमा सोध्छ, त्यो कहिले पनि कम्प्लिट क्वेसन हुनु, एग्री अर नट, सब एग्री छन् कि। एक्जाममा सिधै सोधिन्छ, रुट क्याप इज फर्म बाई, अब क्यालिप्ट्रोजेन पनि दिन्छ, डर्म्याटोजेन पनि दिन्छ। सो अन्टिल एन्ड अनलेस मोनोकोट छैन भने दिएको क्वेसनमा, भने हामी क्यालिप्ट्रोजेन नलाउने, के लाउने त, डर्म्याटोजेन लाउनु पऱ्यो। के लाउनु पऱ्यो, डर्म्याटोजेन ल्याउनु पऱ्यो। यो थियो कुरा, र यो मात्र रुट एपेक्सको लागि हो। अब एक्जाममा सोध्यो तपाईँहरूलाई कि यो हिस्ट्रोजेन थ्योरी के को लागि इम्पोर्टेन्ट हो, त बक्लुल जस्तो नलाइदिने कि रुट एपेक्स र सुट एपेक्स बोथ लाग्यो, के को लागि हो त, रुट एपेक्स लागि मात्र हो। अब तपाईँहरूलाई एउटा म अरू कुरा भन्छु होइन, जुन यो रुट क्याप छ नि, यो रुट क्याप त जमिनमा के हुन्छ, पायर्स गर्न लागि इम्पोर्टेन्ट छ कि, पानीमा धेरै पायर्स गर्नुपर्छ रुटलाई, पर्दैन नि, मजाले हातले निकाल्यो निस्किहाल्छ। मतलब के छ, रुट क्याप के हुन्छ, हाइड्रोफाइट्सहरूमा एब्सेन्ट हुन्छ, के हुन्छ, एब्सेन्ट हुन्छ। भने यसमा के चाहियो त, हाइड्रोफाइट्समा रुट पकेट्स चाहियो कि चाहिएन, चाहियो। सो द रुट क्याप इज एब्सेन्ट इन द केस अफ हाइड्रोफाइट्स, यो मेरो दिँदा हुन्छ होला है, सो द रुट क्याप, हेर्नुहोस् रुट क्याप केमा एब्सेन्ट छ त, हाइड्रोफाइट्समा, हाइड्रोफाइट्समा एब्सेन्ट छ। इक्जाम्पल के, इक्जाममा हाम्रो 90% टाइम यही दिन्छ क्या, 10-15 सालदेखि पिसियामा के हुन्छ त, रुट क्याप एब्सेन्ट हुन्छ। त रुट क्यापको ठाउँमा के हुनु पऱ्यो, त बियोन्सीलाई के हुनु पऱ्यो त, रुट पकेट्स, के हुनु पऱ्यो, रुट पकेट्स। अब कुरो के आयो, रुट क्याप त जेनरल नर्मली सिङ्गल हुन्छ, तर हामी के पऱ्यो त, बिरगोर खाली नेपाली, हामीलाई हरेक कुरा बढी बढी चाहियो कि। त्यस्तै एउटा प्लान्टको नाम के छ, सो एक्जाममा सोध्छ रुट क्याप मल्टिपल केमा हुन्छ, पान्डानस, केमा हुन्छ, पान्डानस। जस्तो हुन्छ नि हाम्रो, फर इक्जाम्पल, सरी फर अफेन्स, अब लिडरहरू होइन, हाम्रै होइन, हरेक दुनियाँको हरेक ठाउँको लिडर, क्या काम केही नभए पनि गाडीहरू बढी चाहियो क्या। त्यस्तै रुट क्यापबाट पनि काम हुन्छ, त्यसलाई मल्टिपल रुट क्याप चाहियो, त्यो के हो, पान्डानस। इम्पोर्टेन्ट इक्जाम्पल, इक्जाममा नबिर्सिनु होला। त्यही भएर अब यो त सक्यो हिस्ट्रोजेन थ्योरी। अब कुरो के आयो, हिस्ट्रोजेन थ्योरी सकेपछि एउटा क्वेसेन्ट सेन्टर, अब इक्जाममा सोधिरहेको हुन्छ कि, यो क्वेसेन्ट सेन्टर के हो, इक्जाम स्पेलिङ ठिक छ कि छैन मलाई पनि हेर्नु पऱ्यो, क्यु यु सेन्ट सेन्टर,
सबैभन्दा पहिला थाहा राखिहालौँ, यो कसले पत्ता लगायो त क्लज भन्यो साइन्टिस्टले, कसले पत्ता लगायो क्लज भन्यो साइन्टिस्टले, र केमा पत्ता लगायो मेजमा, अब मेजको साइन्टिफिक नेम जी मेज हो, यति त सबैलाई थाहा होला, यो सिम्पल थियो कुरो। अब यो क्लज सेन्ट यो क्वेसेन्ट सेन्टर भनेको के हो, सिम्पली के थियो र रुट नै यो हुन्छ, मोनोकोटमा मात्र हुन्छ, फेरि थाहा राख्ने मोनोकोटमा मात्र हुन्छ, डाइकोटमा चाहिँ हुँदैन जिमेज यतिकै। यो के थियो हाम्रो रुट थियो, रुटको एपेक्स, र यो के थियो हाम्रो रुट क्याप, रुट क्याप र रुट एपेक्स। र यहाँ एउटा के हुन्छ मास अफ सेल्स, के हुन्छ मास अफ सेल्स, यहाँ मास अफ सेल्स भयो, त यो मास अफ सेल्सलाई के भन्छ क्वाइसेन्ट सेन्टर। त सबैभन्दा पहिला हामीले के हेरौँ त यसको लोकेसन कहाँ छ हेर्नु त रुट एपेक्स र केमा रुट क्यापमा। त रुट एपेक्स भनेको कसले बनायो त हिस्टोजेन थ्योरीमा डर्म्याटोजेन, कसले बनायो डर्म्याटोजेन, तर रुट क्याप कसले बनायो क्यालिप्ट्रोजेन, के बनायो क्यालिप्ट्रोजेनले बनायो। सो क्वाइसेन्ट सेन्टर हिस्टोजेन थ्योरीको अनुसार के को बिचमा छ त डर्म्याटोजेन र क्यालिप्ट्रोजेन। अब यसको काम के हो त यो कोमा पेसेन्ट के हो, कोमा पेसेन्ट हो। अब कोमा पेसेन्ट भने कस्तो पेसेन्ट हुन्छ, उसलाई मिनिमम रिक्वायरमेन्ट फर द लाइफ चाहियो क्या, त्यसले मिनिमम रिक्वायरमेन्ट फर लिभिङ केही मतलब होइन, काम केही गर्ने होइन मात्र यसको काम के हो बसिराख्ने के, त बसिराख्नेमा त केही काम धेरै खाना पनि पाइँदैन इज्जत पनि पाइँदैन। त्यसमा के छ त हामी हेरौँ त यसको क्यारेक्टर लेखौँ, साइटोप्लाजम बढी होला कि कम होला, कम चाहियो, लो साइटोप्लाजम। अब साइटोप्लाजम लो हुने बित्तिकै प्रोटिन बढी होला कि कम होला, प्रोटिन सिन्थेसिस पनि लो होला, लो प्रोटिन सिन्थेसिस। न्युक्लियस सानो होला कि ठुलो होला, न्युक्लियस पनि के छ सानो छ, न्युक्लियस छोटो न्युक्लियस, छोटो न्युक्लियस। अर्को कुरा के छ, न्युक्लियस चाहिँ सानो भएपछि डिएनए आरएनए बढी होला कि कम होला, बढी है होइन, डिएनए पनि कम आरएनए पनि कम, दुबै कम, केही पनि दिने होइन। त यति कुरो हो। अब कुरो आयो त्यसलाई बेमतलब हामीले यति दिएर पनि पाल्ने किन है, जब कोमा पेसेन्ट छ भेन्टिलेटरबाट किन नहटाइदिने, त कुरो के आयो अब पुरै पहाडै आयो क्या, पुरै पहाड जस्तो दुःख आयो, मतलब यो क्यालिप्ट्रोजेन चाहिँ के छ क्यालिप्ट्रोजेन नै डिस्ट्रोय भयो भने यो सेलले के गर्छ पछि त रिप्लेस गर्छ, के गर्छ रिप्लेस गर्छ क्या। सो क्वाइसेन्ट सेन्टर भनेको यस्तो टाइपको सेल्स हो, मास अफ सेल्स हो, मास अफ टिस्युज हो, जुन नर्मली इनएक्टिभ हुन्छ होइन, बट क्यालिप्ट्रोजेन के भयो डिस्ट्रोय नै भयो भने पछि गएर यसले क्यालिप्ट्रोजेन टिस्युज बनाउँछ कि, इफ यो रुट क्याप नै डिस्ट्रोय भने रुट यो के भन्छ रुट एपेक्स नै डिस्ट्रोय भने क्वाइसेन्ट सेन्टरले के हुन्छ पछि यसलाई बनायो कि, त सिम्पली हो कि होइन कोमा पेसेन्ट पछि धेरै दुःख परे काम हुन्छ कि। इक्जाम्पल हो न हाम्रो देशको नेताहरूलाई सुरुमा केही काम गर्दैनन्, सरी है मलाई पहिले त्यो साइबर क्राइम होला कि, पहिला केही काम गर्दैन धेरै नै विपत्ति आउने अलिअलि काम गरिदिन्छ नि, त्यस्तै क्वेसन सेन्टर हो क्या। हुन तिनीहरूलाई रिक्वायरमेन्ट धेरै चाहियो तर यसमा रिक्वायरमेन्टले कम लिन्छ कि, यसमा एउटा के छ सिद्धान्त छ कि। अब कुरो आयो हाम्रो रुट एपेक्सको अर्को थ्योरी, हामीले रुट एपेक्समै छौँ, तपाईँहरू अब फेरि त्यो सुटमा नजाने रुट एपेक्सकै कुरा भइरहेछ। अर्को के छ क्याप्पे कर्पर थ्योरी, के हो क्याप्पे कर्पर थ्योरी, नामै कस्तो है, हाम्रोमा छैन है त्यस्तो, हाम्रोमा राम श्याम सीता गीता हुन्छ। त्यो क्याप्पे कर्पर थ्योरीले के भनेको छ, यसमा दुईवटा पार्ट हुन्छ, यो पनि रुट एपेक्सको लागि हो, एउटा क्याप्पे एउटा हुन्छ कर्पर। त क्याप्पे भनेको बाहिरतिर भयो त बाहिरतिरकोले के बनायो त रुट क्याप, के बनायो रुट क्याप, कर्परले के बनायो अरू सबै कुरा। त यो डर्म्याटोजनको एनालोगस पार्ट हो, यो के को पार्ट हो पेरिब्लम र प्लुरोमको। अब कुरो आयो यसमा कस्तो हुन्छ टी सेप डिभिजन, के हुन्छ टी सेप डिभिजन, इदर अपराइट ओर इन्भर्टेड। अब कुरो यहीँ डिग्री हो बुझेन, हामी रट छौँ है, रट्न राम्रो लाग्छ है सबैलाई, राम्रो कुरो रट्नै पर्छ कि, हुन मैले पनि रटेकै हो। अब कुरो के छ बुझेर रटौँ न, हेर्नुहोस् त यो के जान्छ टी सेप डिभिजन, के गर्यो टी सेप अपराइट डिभिजनको जान्छ त हाम्रो क्यापे, तर टी सेप इन्भर्टेडको गयो त कर्पर। त कुरो आयो अब सबैलाई यो टी सेप अपराइट के हो त हेर्नुहोस्, सबैभन्दा पहिला यहाँको सेलहरू छ नि क्यापे कहाँ छ बाहिर बाहिर त्यो छ कि छैन, यसले के गर्यो पहिला एउटा हरिजोन्टल डिभिजन गर्यो, त्यसपछि के गर्यो एउटा लङ्गिट्युडिनल डिभिजन गर्यो, टी सेप भयो कि भएन भयो, तर यसले के गर्छ त पहिला एउटा लङ्गिट्युडिनल डिभिजन गर्छ यसरी,
र त्यसपछि के गर्यो त हरिजन्टल गर्यो अब कुरा आयो तपाईँलाई एन्टिक्लिनल डिभिजन र पेरिक्लिनल डिभिजन इफ सर्फेससँग पर्पेन्डिकुलर छ भने त्यो कुन भयो एन्टिक्लिनिकल तर सर्फेससँग प्यारल छ भने पी फोर पेरिक्लिनिकल पेरिक्लिनल र पी फोर प्यारल सो पेरिक्लिनलै भनिन्छ पेरिक्लिनल डिभिजन भनेको कस्तो हो प्यारल टु सर्फेस कस्तो हो प्यारल टु सर्फेस एन्टिक्लिनिकल भनेको कस्तो भयो पर्पेन्डिकुलर टु सर्फेस त हेर्नु त टी सेप इन्भर्टेड को गइरहेछ त कर्पर गयो कि गएन टी सेप मात्र अपराइट को गइरहेछ क्यापे गइरहेछ कि छैन यो को हो क्यापे कर्पर थ्योरी स्कुप भन्ने साइन्टिस्ट दिएको छ कि एसिएचइयुपी समथिङ यस्तै स्पेलिङ छ रट्नु होला है मलाई पनि खासै थाहा भएन मैले बुझाइदिएको यति कुरो अब आयो कुरो हाम्रो के को सुटको अब जुन यो थियो नि डर्म्याटोजेन थ्योरीहरू या फिर हिस्टोजेन थ्योरीहरू त्यो सुट एपेक्सले मान्दैन कि हामी सुट मान्छौँ त रुट मान्छौँ सलाइ गर्नु पर्दैन मेकअप तर हामीलाई मेकअप गर्नुपर्छ हामीलाई दुनियाँको नजरमा प्रेजेन्ट हुनु छ हामी तपाईँको कुरो मान्दैन कुरो यहाँ सक्यो यही लागि त सबै कुरा सक्छ होइन त अब कुरो के के आयो त सुट एपेक्सको त सुटमा एउटा फेमस छ कुन थ्योरी त ट्युनिका कर्पस थ्योरी है नाम यसमा फेरि कस्तो झ्याउ लाग्दैन तर हामी फिगर बनाउँ बुझिन्छ होला यहाँ त नबुझे पनि केही भन्न सकिँदैन है कि बुझिनँ दाइ झन् राम्रो मलाई डबल एक्सप्लेन पनि गर्नु पर्दैन अब कुरो के आयो भ्यागो त चाहिँ छैन यो के थियो रे प्लान्ट सुरु हुने टाइमको हो कि यसमा के हुन्छ ट्युनिका र कर्पस त बाहिर बाहिरको जुन छ पेरिफेरल एयर त्यसलाई के भनिन्छ त ट्युनिका के भनिन्छ ट्युनिका तर भित्रको पार्टलाई के भनिन्छ कर्पस के भनिन्छ कर्पस सो ट्युनिका के हो पेरिफेरल लेयर टाइप भयो कि भएन पेरिफेरल आउटर मोस्ट लेयर र यो कुन टाइपको डिभिजन हुन्छ एन्टिक्लिनिकल डिभिजन के जान्छ एन्टिक्लिनिकल डिभिजन अब भन्नुहोस् त सर्फेसमा एन्टिक्लिनिकल डिभिजन कसरी गयो त सर्फेस हाम्रो यसरी म्यानेज छ कि छैन सर्फेस यसरी छ कि छैन छ नि अब यसको राइट एङ्गलमा गयो कि गएन त हेर्नु त ट्युनिकाले के बढायो प्लान्टको एपिकल लेन्थ बढायो कि बढाएन एन्टिक्लिनिकल डिभिजन गएर सो ट्युनिकाले के बनायो त पछि गएर के बनायो म आफै हेर्छु है पहिला यसले के बनायो विथ रिस्पेक्ट हामीले अघि पढेको थियो यसले के बनायो प्रोटोडम के बनायो प्रोटोडम र प्रोटोडमले पछि गएर के बनाउने होला इपिडर्मिस स्टिम र लिप्सहरू बनायो कि बनाएन बनायो इपिडर्मिस बनायो स्टिम र लिप्सहरू बनायो अरू कुरा केसमा पनि हेरिहाल्नु त सो जेनरली ट्युनिकाको सेलहरू कस्तो हुन्छ सिङ्गल लेयर अफ सेल हुन्छ के हुन्छ सिङ्गल लेयर अफ सेल्स आर प्रेजेन्ट इन द ट्युनिका तर मल्टिपल लेयर भयो भने के हुन्छ बाहिरको सबैभन्दा लेयरले सेलले के बनायो इपिडर्मिस बनायो त्यसको भित्रको सेल त्यसको एड्जोइनिङ स्ट्रक्चर बनायो अब कुरो के आयो कर्पस कर्पस भने कि हाम्रो पेट जस्तै लागिरहेछ क्या अब कहिले सोच्नु भएको छ बाइसेप्स बढ्दाखेरि यसरी बढ्छ होइन नर्मली तर पेट बढ्दाखेरि सर्कुलर चारैतर्फ बढ्छ बढ्दैन हुन मलाई आफै भुँडी लागिरहेको त्यही भनिरहेछ कि त कर्पसको पनि के छ यसमा एन्टिक्लिनिकल पेरिक्लिनिकल सबै डिभिजन हुन्छ क्या सो डिभिजन अन अल साइड सोच्नु न कस्तो होला त यसले के दियो त प्लान्टको जुन मेन बडी स्ट्रक्चर कसले दियो त हाम्रो कर्पसले दियो कि दिएन दियो त्यसले गर्दा पछि कुन कुन पार्ट दिने भयो त एउटा प्रोक्याम्बियम र ग्राउन्ड मेरिस्टियम के दिने भयो हिजो मैले अर्को योभन्दा अगाडिको लेक्चर हेर्नु होला है त्यो इङ्ग्लिसमा छ नराम्रो इङ्ग्लिसमै छ त्यो के दियो त एउटा भास्कुलर क्याम्बियम दिन्छ पछि गएर क्याम्बियम र अर्को के दियो त ग्राउन्ड मेरिस्टियम अब भास्कुलर क्याम्बियममा त्यही जाइलम फ्लोएम यसमा दिने ग्राउन्ड मेरिस्टियममा तपाईँलाई त्यही हाइपोडर्मिस कर्टेक्सहरू दिने भयो बुझ्यो कि बुझेन बुझ्यो होला होइन अब कुरो एक्जाममा सोध्छ यो ट्युनिका कर्पस त नर्मली सबैमा छ होइन तर कुन यस्तो प्लान्ट छ जुनमा ट्युनिका कर्पसको डिसोसिएसन मतलब हुन्छ नि डिस्टिङसन हुँदैन एक्जाममा त्यही कुरा झुक्काउने हो र हामी कसैलाई पनि याद हुँदैन त्यो के हो त नर्मली सबैजना हाम्रो तराईको छौँ भने छठमा सबैभन्दा बढी त्यही हुन्छ नि खाने त्यो के हो अब त्यो ठकुवाहरू नभन्नु होला है ठकुवा होइन त्यो के हो सुगर क्यान के हो सुगर क्यान यसको नाम के हो स्याच्यारम म एमबिबिएसको छु के त्यही भएर मलाई राम्रो बोट्नी आउँदैन त्यही पनि म ट्राई गरेछु अफिसिनालिस यो सुगर क्यानमा के हुन्छ नो डिफ्रेन्सिएसन अफ ट्युनिका एन्ड कर्पस
ट्युनिका र कर्पस दुवै हुँदैन, दुवै भएन, यो कुरा एक्जाममा सोधिरहन्छ। अब कुरो आयो अर्को थियो, यो सुट एपेक्सको थियो, ट्युनिका कर्पस के को छ, सुट एपेक्सको छ। अब कुरो के आयो, साइटो हिस्टोलोजिकल जोनेसन थ्योरी, बापरे, साइटो हिस्टोलोजिकल जोनल थ्योरी, नामै हेर्नु न कति ठुलो छ है, कसरी पढ्ने होला है, छोड्दिउँ ल। अब हेर्नु यो कसले दिएको हो त, फोस्टर, के दिएछ, फोस्टरले, र यो नामै छ जोनल भनेको आयो, जोन भने बाहिर हेर्न सक्ने, त्यो पनि सुटको लागि, के को लागि हो, सुटको लागि हो। अब यो दिएको छ कसले, एकर्डिङ टु फोस्टर, त कसले दियो त, फोस्टरले दियो। त फोस्टरले के भन्यो, हामी सुटमा, सुटलाई केमा डिभाइड गर्न सक्छौँ, दुईवटा रिजनमा, कतिवटा जुन एपिकल मेरिस्टिम छ नि, सबै कुरा एपिकल मेरिस्टिमको भइरहेको छ, भित्रभित्रको कुरा भइरहेको छैन। त यसले पनि के भयो त, हामी जुन प्लान्टको बाहिरको पार्ट्समा दुईवटा पार्ट डिभाइड गर्न सक्छौँ क्या, एउटा भेजिटेटिभ सुट एपेक्स र एउटा रिप्रोडक्टिभ सुट एपेक्स। अब जुलोजीवाला आउन जानु होला है, कतिजना मख पऱ्यो होला ल, अब रिप्रोडक्टिभ सिस्टम पनि कुरो आयो, त्यो पछि गरौँ न, आज प्लान्टको रिप्रोडक्टिभ सिस्टममा कुरा गरौँ है। त भेजिटेटिभ सुट एपेक्सको कुरा आइसक्यो होइन, अब भेजिटेटिभ सुट एपेक्सको कुरा आयो, त हेर्नुहोस् पहिला कुरो, त भेजिटेटिभ सुट एपेक्स कस्तो हुन्छ, सेम त्योवाला पार्ट के, यस्तो यस्तो वाला थियो नि, यो सुट छ, यहाँबाट के लिफ निस्केको चाहिँ, लिफ प्राइमोड, यहाँ सुट भयो, या ट्युनिका कर्पस, त्यस्तै हो कि। त हामी के चाहिँ हेर्न सक्छौँ, भेजिटेटिभ सुट एपेक्सको सेप कस्तो छ, छाता जस्तो छ कि छैन, बौद्ध हामी गएको होला होइन, बौद्ध न ए कति बाहिरको छ नि, नगएको होला, काठमाडौँ आएपछि बौद्ध जानु न, गुगलमा ट्याप गर्नु, त्यो छाता जस्तो सेप छ कि छैन, छ नि, त्यसलाई के भन्छ, डोम सेप, के भन्छ, डोम सेप्ड, छाता जस्तो। सो भेजिटेटिभ सुट एपेक्सको टिप कस्तो छ त, डोम सेप। अब कुरो आयो, यसमा पनि दुईवटा पार्ट छ कि, एउटा समिट छ कि छैन, छ, हाम्रो बडीमा जस्तो समिट छ नि, र त्यसपछि अर्को के हुन्छ, साइड साइडको कुरालाई के भन्छ, फ्ल्याङ्क्स, के भन्छ, फ्ल्याङ्क्स, र यो के भयो, समिट, के भयो, समिट। हेर्नुहोस् यो भेजिटेटिभ सुट एपेक्स छ भने, भेजिटेटिभ सुट एपेक्सको जहिले पनि सुटमा के हुन्छ, डिभिजन, रेट अफ डिभिजन धेरै नै बढी फास्ट हुन्छ कि, होइन होइन, सरी सरी सरी, यो समिट के छ, म रिप्रोडक्टिभ एपेक्सको कुरा गर्छु, म आफै कन्फ्युजमा, फेरि भनिदिन्छु है, भेजिटेटिभ सुट एपेक्समा दुईवटा कुरा भन्छ, एउटा समिट र एउटा के भयो, फ्ल्याङ्क्स। त यो समिटमा के हुन्छ, समिटको खासै काम भएन, समिट कति बेला काम हुन्छ, जति बेला रिप्रोडक्सनको कुरा आयो, तर यहाँको समिटमा के छ, रिप्रोडक्सनको कुरा आएको छैन, त त्यसले के हुन्छ, अब त्यसपछि के हुन्छ, एक्टिभै हुँदैन क्या, कामै छैन नि, एक्टिभै छैन नि तिनीहरू। अब कुरो फेरि अर्कोतिर नलग्नु होला कि दाइले त्यस्तो कुरा भन्यो भनेर, समिटमा के छ, रेट अफ डिभिजन लो गरिदिइसक्यो, रेट अफ डिभिजन मेन चिज के लो छ भने, बाहिर खेला हुन्छ, ल त खाना नखाइनस् त, मलाई त पेट त फुलाउनु, त्यसपछि हुन्छ नि, पुरै एक्टिभ मान्छेहरू कति बढी मोटाउँछन् कि, त्यहाँ फ्ल्याङ्क्स रिजनमा के छ, रेट अफ डिभिजन हाई भइदिन्छ कि, यहाँ के छ, लो छ, त यहाँ के छ, फ्ल्याङ्क्समा हाई छ, पुरा कुरा समात्नुहोस् है, यसको टिप के छ, रेट अफ डिभिजन स्लो छ, तर फ्ल्याङ्क्समा के छ, रेट अफ डिभिजन त्यो छ। अनि त्यसपछि अर्को कुरो के छ, यहाँ अरू कुरा खासै केही छैन, मैले समिट पहिले भनिदिइसकेँ, कुन छ, डोम सेप, के छ, डोम सेप, तर कहिलेकाहीँ एक्जाममा झुकाउने फेरि हुन्छ, कहिलेकाहीँ के हुन्छ, कन्केभ भइदिन्छ क्या, बडी नै इनएक्टिभ भएर क्या, मलाई एक्टिभै हुनु छैन, कामै छैन भनेर, त कहिलेकाहीँ के भन्छ, कन्केभ सेप भइदिन्छ, त कन्केभ सेप कति बेला हुन्छ, सुट एपेक्स कुन कुनमा हुन्छ त, ड्रिमिस, ड्रिमाइजमा एउटा भयो, रिमाइज हुन्छ, र अर्को हिबिस्कस, के भयो, हिबिस्कस। त दुईवटा यस्तो प्लान्ट छन् जसको के हुन्छ, सुट एपेक्स के हुन्छ, कन्केभ टाइप हुन्छ। अब कुरो आयो, यो के छ, लिफ प्राइमोडिया, के छ, लिफ प्राइमोडिया निस्किरहेको छ कि छैन, छ, नराम्रो फिगर छ तर बुझ्नु प्रयास गर्नु, नभए नेटमा हेर्नु, त्यो लिफ प्राइमोडिया निस्किरहेको छ क्या, त्यसले के गर्यो, एपिकललाई त जोगाउनु पऱ्यो कि परेन, पऱ्यो नि, त्यो के गर्यो, एपिकललाई पहिला जोगाइरहेछ, त पहिला एपिकलतिर भयो मुभमेन्ट, त्यसपछि मार्जिनली मुभमेन्ट जान्छ कि जाँदैन, त्यो त्यही तपाईँहरूले एक्जाममा सोध्छ कि, लिफ प्राइमोडियाको ग्रोथ कसरी हुन्छ, त हामी के भन्छौँ, मलाई थाहा छैन, खै मलाई थाहा छैन, गाना छ नि त्यस्तै। सो लिफ प्राइमोडियाको जहिले पनि जर्मिनेसन कस्तो हुन्छ त, पहिला एपिकलतिर छ कि छैन, सो लिफ प्राइमोडियाको ग्रोथ कहिला छ, कस्तो, एपिकल, त्यसपछि कस्तो हुन्छ, मार्जिनल, बुझ्नुभयो, अलिअलि त बुझ्यो होला है, त्यति पनि नराम्रो मेरो नेपाली चाहिँ छैन, म हुँ नेपाली, बाबु मेड इन नेपाल है, त भयो।
अब कुरो आयो पहिला एपिकल निस्क्यो त्यसपछि मार्जिनल निस्क्यो त दुइटैमा बिचमा केही न केही त टाइम होला कि नहोला अब एकैपल्ट आउँदा दुइटा बच्चा हुन सक्दैन अब नेप हाम्रोमा हुन्छ कि ट्विन्स हुन्छ कसैको तिन तिनवटा चार चारवटा नर्मली त हुँदैन नि एउटा निस्क्यो त्यसपछि अर्को निस्किनसम्म टाइम छ कि छैन छ सो द टाइम पिरियड बिट्विन जर्मिनेसन अफ टु लाइफ लिफ प्राइमोडियालाई के भन्छ प्लास्टोकर्न के भन्छ प्लास्टोकर्न सिम्पल छ है छ कि छैन यो थियो हाम्रो केको कुरा भेजिटेटिभ सुट एपेक्सको अब के जाउँ रिप्रोडक्टिभतिर केमा जाउँ रिप्रोडक्टिभतिर त रिप्रोडक्टिभको अब कुरो आयो अब के आयो रिप्रोडक्टिभ सुट एपेक्सको हेर्नु अब के भयो त सुट एपेक्स जुन पहिला थियो नि समेट इनएक्टिभ अब के भयो हाइपर एक्टिभ के भयो हाइपर एक्टिभ सो रिप्रोडक्टिभ सिजनमा के हुन्छ रिप्रोडक्टिभ सिजन आउँछ प्लान्ट पाउँछ हाम्रो चाहिँ हुँदैन हाम्रो जति बेला मन लाग्यो रिप्रोडक्टिभ सिजन हो अनि त्यति बेला के हुन्छ कि यो जुन थियो नि यो भेजिटेबल सुट एपेक्स जुन इनएक्टिभ थियो अब के हुने भयो एक्टिभ एक्टिभ बनाउने केही न केही फ्याक्टर चाहियो कि चाहिएन त लाइट छ एन्ड फ्लोरिजेन छ के छ फ्लोरिजेन छ अर्को के भयो सिजन पनि आउँछ कि त्यसपछि के भन्छ जुन भेजिटेटिभ सुट एपेक्स के हुने भयो त भेजिटेटिभ रिप्रोडक्टिभ त्यसपछि रिप्रोडक्टिभ एपेक्समा चेन्ज हुने भयो यसमा पनि दुईवटा पार्ट समिट र फ्ल्याङ्क्स के भयो समिट र फ्ल्याङ्क्स छ कि छैन तर यसको समिट के हुने भयो केटाहरूको दिमाग लागिसक्यो होला के हुने भयो त एक्टिभ यसको समिट के हुने भयो एक्टिभ हुने भयो त एक्टिभ इन द सेन्स त्यस्तोवाला एक्टिभ होइन के भयो रेट अफ डिभिजन हाई हुने भयो के हुने भयो रेट अफ डिभिजन हाई हुने भयो र अब के भयो अब यसपछि फ्ल्याङ्क्समा के हुनु त यसमा फ्ल्याङ्क्स कहिले काम आएन अब पेट बढाउनु परेन बिहे टाइममा के हुन्छ सिक्स प्याक बनाउँछु कि यत्तिकै टमी बेल लिएर जान्छु कि जाँदैन नि त्यसरी त फ्ल्याङ्क्समा रेट अफ डिभिजन के भयो त स्लो भयो स्लो अब हेर्नुहोस् अब कुरो के आयो अब इन कन्भर्स एक्टिभेसन्स दिदेन प्रोग्रेसेस टुवर्ड्स द एपेक्स अब यो समिटमा पनि अब कुरो एकपल्ट फेरि गरिहालौँ है मलाई पनि एकपल्ट कहिले काहीँ हेर्नु पर्छ है अब यहाँ के थियो अब कुरो के आयो त्यो समिटमा पनि के हुन्छ यहाँतिरबाट सुरु हुन्छ समिटको पनि मार्जिनबाट कुरो सुरु हुन्छ कि बाहिर माथितिर जाने त सबैभन्दा पहिला कुन भन्छ प्लान्टको चारवटा पार्ट भन्नु त क्यालेक्स कोरोला अनि के हुन्छ एन्ड्रोसियम गाइनोसियम हुन्छ होइन त क्यालेक्सको फङ्सनल पार्टलाई के हुन्छ सेपल्स भन्छ कि बन्दैन भन्छ त सबैभन्दा पहिला के बन्यो कुन प्राइमोडिया सिपल प्राइमोडिया यसले के गर्छ त प्रोटेक्ट गर्छ कसलाई गर्छ प्रोटेक्ट गर्छ यो समिटलाई अब समिटलाई प्रोटेक्ट गर्नु परेन पऱ्यो नि त्यस्तै अब तपाईँ एनालोजी लाइन लाउन सक्नुहुन्छ जुलोजीबाट पनि म केही भन्दिनँ यसमा रेस्ट्रिक्सन छैन तर बुझ्नु पऱ्यो सिपलले प्रोडक्सन गर्छ त्यसपछि के आउँछ त कोरोलाको के छ पेटल आयो के आयो पेटल पेटलले के गर्छ पोलिनेसनलाई एट्र्याक्ट गर्यो त्यसपछि के हो मेल अब रिप्रोडक्टिभ फङ्सन गर्नु पऱ्यो कि परेन एन्ड्रोसियम किन केटाहरू बढी नै एक्टिभ हुन्छन् कि र लास्टमा गएर कार्पेललाई पनि बन्नै पऱ्यो मन नभए पनि हेर्नु त मैले क्रोनोलोजी लेखिदिएँ कि पहिला सेपल पेटल एन्ड्रोसियम गाइनोसियम यो चारवटा यसलाई के भन्छ एस्टामिन सरी एस्टामिन र एस्टामिन भन्छ होइन केटाको त एस्टामिन भयो केटीको सायद कार्पेले भन्छ है कार्पेले भन्छ यो चारवटा कुरा पुरा भयो कि भएन भयो र यसको के हुन्छ जुन समिट छ मल्टिपल लेयर हुन्छ के हुन्छ र फ्ल्याट हुन्छ क्या सोचे जस्तो पोइन्ट हुँदैन फेरि त्यहाँ दिमाग लाउने होइन नि बडी यसमा के हुन्छ फ्ल्याट हुन्छ समिट के हुन्छ फ्ल्याट हुन्छ र मल्टी सेलुलर हुन्छ कुरो सक्यो सक्यो नि सक्यो अब कुरो के आयो जुन बुकमा कहिले काहीँ हुँदैन है म एक्स्ट्रा भनिदिन्छु यो कुरो सक्यो जति थ्योरी थियो सबै सकिसक्यो अब कुन पनि अब मोडल क्वेसनमा हेर्नुहुन्छ कि भन्दा बढी एक्स्ट्रा क्वेसन केही सोध्दैन अब के आयो रुट इनिसियल्सको कुरा आयो क्या जुन अलि भास्टै छ त्यो पनि भनिदिन्छु है कसैलाई दिमाग त्यो रुट इनिसियल रुटको त धेरै पार्ट भन्छ रुट क्यापहरू सबै कहिले काहीँ के हुन्छ चारवटा टाइपको रुट इनिसियल्स हुन्छ क्या फ्रम इभोल्युसन त सबैभन्दा फर्स्टको पार्ट के हो ऱ्यानुनकुलस के हो ऱ्यानुनकुलस टाइप ऱ्यानुनकुलस टाइप भनेको कस्तो टाइप हो कि एउटा सेलले सबै रुटको पार्ट दियो के रुट कर्टेक्स जुन जुन डर्मेटोजेनहरू जति कुरा थियो सबै कसले दिनुभयो त वान सेल गिभ अल पार्ट अर्को के आयो त्यसपछि क्यासाउरिना के आयो क्यासाउरिना अब सबैले नाउँ चाहिँ याद गरेँ मलाई आफै याद न याद हुन्थेन आफ्नो टाइममा अब निमोनिक्स बनाउनु न बुझाउने पनि कोही थिएन यसमा के हुन्छ दुईवटा लेयर हुन्छ कतिवटा लेयर हुन्छ दुईवटा लेयर त
आउटर लेयर के बनायो त एउटा लेयरले रुट क्याप अर्को लेयरले सबथोक सबथोक भनेको बुझिहाल्ने के बनायो भित्र गएर थर्ड पार्ट भनेको के हो कमन डाइकोट के हो कमन डाइकोट कमन डाइकोट सिधै हिस्टोजेन मा जाने पेरिब्लेम प्लुरम तीनवटा पार्ट छ कि छैन छ त्यसपछि के आयो मोनोकोट सानो छोरा एउटा के आउने भयो त क्यालिप्ट्रोजेन चारवटा पार्ट त चारवटा रुसिनेसेस भयो कि भएन रानुनकुलस केसाउरिना कमन डाइकोट र मोनोकोट अब कुरा आयो एपिकल मेरिस्टीमा तिनवटा पार्ट हुन्छ तिनवटा रिजन नर्मल जुन एक्जाममा कहिलेकाहीँ सोध्न सक्छ त एपिकल मेरिस्टीमा जोन अफ प्राइमोडियल इनिसियल कहाँ प्राइमोडियल इनिसियल्स इनिसियल्स यस्तो मान्छे आजकल दुनियाँमा पाउँदैन यसले के गर्यो कि आफूबाट अरूलाई बनायो के यसले के गर्यो आफू ग्रो हुँदैछ र अरूलाई सेल दिँदैछ के त यसले के भन्यो हाम्रो सुरुमा पनि पढ्थ्यो प्रो मेरिस्टिमले के भन्यो प्राइमरी मेरिस्टिमेटिक टिस्यू बनाउँछ बनाउँदैन सो दिस लेयर अफ सेल विल मल्टिप्लाई एन्ड गिभ सेल टु अदर दानवीर कर्ण को भयो दानवीर कर्ण दानवीर भयो मिन्स यसले आफ्नो भयोभरको सेल अरूलाई दिने हो आजको जमाना उल्लु भनिदिनु है त्यसलाई सेकेन्ड भने के हो जोन अफ डिटर्मिनेसन के हो डिटर्मिनेसन मिन्स योबाट जुन थियो नि यसले यसमा चेन्ज गर्छ जोन अफ डिटर्मिनेसनमा त यसलाई थाहा छ साइकोलोजिकली डिटर्माइन रिजन छ कि पछि गएर म यो भन्छु होइन जस्तो हामी सबैको भनौँ पछि गएर म डक्टर बन्छु तर अहिले मान्छेले भनिदियो म डक्टर भन्छु मान्छेले भन्दै कस्तो बक्लो हुन्छ क्या भनेको छैन गफ हावादारीमा गफ भनिरहेको छ होइन सो यसलाई थाहा छ साइटोलोजिकली डिफ्रेन्सिएसन छ साइटोलोजिकली डिफ्रेन्सिएसन छ कि म पछि गएर यो भन्छु भनेर तर एनाटोमिकली हेऱ्यो भने बेटा ना हो पाएगा तुमसे भन्छ नि एनाटोमिकली काम छैन हेर्नै मिल्दैन क्या तर स्पेसल स्टेनिङ अब आफ्नो तारिफ गरौँ कि तर म त्यो पाएर हेर्न सक्छु कि तपाईँहरू पछि मजाले पढ्यो भने सबै डक्टर बन्न सक्नुहुन्छ क्या त के भयो स्टेनिङले थाहा लाग्यो कि लागेन स्टेन स्पेसल स्टेनिङले कि अँ यो बन्छ क्या त जोन अफ डिटर्मिनेसनको कुरो क्या साइटोलोजिकल डिफ्रेन्सिएसन छ तर एनाटोमिकली जुन हाम्रो यो रिलेटिभहरू हुन्छन् होइन रिजल्ट आज सोधिसक्यो होला आजभोलिको ए तपाईँको छोरा यही गर्ने छोरी यही गर्ने है तिनीहरू एनाटोमिकली छन् कि केही थाहा लाग्दैन जो दिक्ता है वही दिक्ता है तर स्टेनिङ भनेको के हो जुन आफूको डिटर्मिनेसन छन् जुन म पनि तपाईँ हेरिरहेको छु कि र थर्ड पार्ट भनेको के हो डिफ्रेन्सिएसन जुन के जुन तपाईँहरूलाई यो छिट्टै गर्नु छ क्या रिलेटिभलाई देखाउनु परेन पऱ्यो नि है त एनाटोमिकली पनि थाहा लाग्छ स्टेनिङले पनि थाहा लाग्छ क्या मिन्स अब पोस्ट पनि आइसक्यो कि मैले नाउँ निकाले डक्टरको पोस्ट पनि आइसकेछ जुन हेर्न पनि थाहा लाग्छ र अब आफूलाई पनि थाहा भइसक्यो कि म डक्टर बनिरहेको छु त यो के छ डिफ्रेन्सिएसन जुन तिनवटा रिजन एपिकल मेरिस्टिममा हुन्छ र अर्को एउटा सिम्पली धेरै टाइम लिएँ मैले कहिले यहाँ क्वेसन आउँछ मास मेरिस्टिम के आयो मास मेरिस्टिम भनेको कस्तो मेरिस्टिम हो जुनमा हरेक जुन फ्रुटमा के हुन्छ फ्रुटमा के हुन्छ म एउटा साइडबाट मात्र बढ्छु अर्को साइडबाट बढ्दिनँ त्यस्तो हुँदैन नि एभ्री सेल मल्टिप्लाई हुन्छ कि हुँदैन हुन्छ के त मास मिनिस्ट्रीमा